नमस्कार दर्शकहरु उत्तरदायित्वमा स्वागत छ म चिरञ्जीवी देवकोटा दर्शकहरु आजको उत्तरदायित्वमा हामी सशस्त्र प्रहरी बल जुन एउटा विशेष परिस्थितिमा स्थापना भएको थियो विशेष उद्देश्यका साथ स्थापना भएको थियो त्यो उद्देश्य पूरा गरिसकेपछि यसलाई अहिले शान्ति सुरक्षा त्यसैगरी दैवी प्रकोपहरुमा उद्धारका लागि प्रयोग गरिराखिएको छ त्यसैगरी औद्योगिक सुरक्षा बलमा पनि उसको उपस्थिति छ र पछिल्लो समयमा विभिन्न मिशनहरुमा पनि खटिन थालेको छ सशस्त्र प्रहरी र उसले आफ्नो क्षमता प्रदर्शन गरिरहेको छ यतिखेर सशस्त्र प्रहरीको एकेडेमी स्थापना गर्ने कुरा चर्चामा छ र केही समय अगाडि नेपाल भ्रमणमा आएको चिनिया प्रतिनिधि मण्डलले जुन सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो त्यसपछि अब सशस्त्र प्रहरी बल के योजनाका साथ अगाडि गइरहेको छ यो विषयमा हामी कुराकानी गर्नेछौँ हामीसँग सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी नारायण बाबु थापा हुनुहुन्छ उहाँलाई सुरुमा हामी स्वागत गर्छौँ स्वागत छ यहाँलाई धन्यवाद यो जुन एकेडेमी स्थापना यसलाई चाहिँ यसको पुनर्संरचना भनौँ न स्थापना भइसकेको थियो पुनर्संरचना गर्ने जुन प्रयत्न अहिले चलिरहेको छ यसको मुख्य उद्देश्य के हो र त्यस अन्तर्गत के गरिन्छ यो विगत 5-6 वर्ष अगाडि यो सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान जुन एपिएफ एकाडेमी भन्छौँ हामी त्यो नेपाल सरकारले त्यसको दरबन्दीहरू स्वीकृत गरेको थियो सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रमुख रहने गरी त्यो गठन भएको थियो तर अब उक्त एकाडेमीलाई आम पुलिस फोर्सले यो काठमाडौँको माता तीर्थमा जग्गा प्राप्ति गरेर अब त्यो एकाडेमी चाहिँ अब निर्माण गर्ने प्रक्रिया अगाडि बढाउन खोजिरहेको अवस्था थियो तर अहिलेको जुन अहिलेको यो बेलाको एकाडेमी अब पक्का एकाडेमी जस्तो हुनुपर्छ भन्ने सशस्त्र प्रहरी बलको चाहना त हुने नै भयो नेपाल सरकारले पनि सोही अनुसार आफ्नो दृष्टिकोण आफ्नो त्यो दृष्टिकोण राखेको थियो तर अहिले अब हामी र हाम्रो यहाँ सरकारले विनियोजन गरेको मौजुदा बजेटबाट मात्र अब हामीले भने जस्तो तत्कालै अब निश्चित समयमा त्यो बन्न अब अलि अब बन्नलाई त्यति अप्ठ्यारो पनि हुन्थ्यो धेरै समय धेरै वर्षहरू कुर्नु पर्थ्यो र नेपाल सरकारको पहलमा मित्र राष्ट्र चिन सरकारले आम पुलिस फोर्सको एकाडेमी निर्माण गरिदिने सम्झौता अस्ति भर्खर सम्पन्न भएको छ त्यो जो हामीले भइसकेका छौँ खास गरी एकाडेमी आम पुलिस फोर्सभित्रका अधिकृतहरूको लागि आधारभूत तथा उन्नत तालिमहरू सञ्चालन गर्छ उक्त तालिमहरू जुन अहिलेको समय सुहाउँदो अहिलेको सुरक्षात्मक चुनौतीहरूलाई मिट गर्न सक्ने तालिमहरू प्राप्त गरेपछि त्यो आम पुलिस फोर्सका जनशक्तिहरूले देशको चाहिँ जुन शान्ति सुव्यवस्था कायम गर्ने पक्षमा अझ परिष्कृत तवरले चाहिँ काम गर्न सक्षम हुनेछन् भन्ने सशस्त्र प्रहरी बल एवं नेपाल सरकारको चाहना हो पक्का पनि यो आम पुलिस फोर्स एकाडेमी अब फुल फ्लेजमा बनेपछि यसले चाहिँ सकारात्मक सन्देशहरू दिनेछ भन्नेमा एपिएफ विश्वस्त छ मुख्य कुरा चाहिँ जुन सहयोग आएको छ यो सहयोग चाहिँ त्यसको भौतिक पूर्वाधार निर्माणमा हो यसको भौतिक पूर्वाधार निर्माणको लागि अब हामीले पेपरमा हामीले जुन सम्झौतामा भएअनुसार पढेअनुसार 3 अरब 60 करोड करिब करिब नेपाली रुपियाँ बराबरको भौतिक पूर्वाधार निर्माण हुनेछ त्यो भित्र यसको जुन फर्निसिङ र अन्य जुन तालिमको लागि आवश्यक पर्ने जुन ट्रेनिङ एड्सहरू पनि उपलब्ध हुनेछन् भन्ने हामीले त्यो लिएका छौँ जस्तो अघि मैले सुरुमा पनि भने कि सशस्त्र प्रहरी बल एउटा निश्चित उद्देश्यका साथ देशमा चाहिँ आन्तरिक विद्रोह भएको बेलामा गठन गरिएको थियो होइन अब यतिखेर यसले आफ्नो चाहिँ कार्यक्षेत्र बढाइरहेको छ सीमा सुरक्षाका कुरा औद्योगिक सुरक्षा बलको कुरा र पछिल्लो समय सरकारले भनेको छ कि सीमा सुरक्षामा उसले देखाएको जुन पर्फर्मेन्स छ त्यसका आधारमा हामीले दरबन्दी पनि बढाएका छौँ भनेको छ यतिखेर सशस्त्र प्रहरी बलको सङ्ख्या कति छ र ऊ कसरी परिचालित भएको छ देशभरमा कहाँ कहाँ परिचालित भएको छ सशस्त्र प्रहरी बलको अहिलेको जनशक्ति 33,515 छ र त्यसमा अस्ति भर्खर मात्रै 3,243 जनशक्ति थप भएको छ अब यसलाई हामीले जोडेर हेर्न सकिन्छ तर अहिले हामी किनकि त्यो जनशक्तिको भर्ना छनौट प्रक्रिया अगाडि बढेको छैन मात्रै एउटा नीतिगत निर्णय मात्रै सरकारबाट भएको छ अहिले हामी मौजुदा काम गर्ने जनशक्ति 33,515 छौँ यो जनशक्ति जुन सरकारले हामीलाई जुन विभिन्न म्यान्डेट्सहरू दिएको छ सोही म्यान्डेट्सलाई पुरा गर्नको लागि खटिँदै आएको छ जस्तो यहाँले भन्नुभयो
अब देशमा आन्तरिक द्वन्द्वहरू भयो, आतंककारी गतिविधि अनि विद्रोहहरू, अन्य पृथकतावादी गतिविधिहरू, यस्ता आम जुन कन्फ्लिक्टहरू छन् त्यसको नियन्त्रणको लागि यो खटिने त छँदैछ, तर त्यस्तो अवस्था सधैँ रहिराख्ने अवस्था होइन। त्यसबाहेक पनि अन्य अवस्थाहरूमा जस्तो अब राष्ट्रको सीमा सुरक्षा गर्न, दैवी विपत्तिमा चाहिँ उद्धार गर्न, महत्त्वपूर्ण व्यक्तिको सुरक्षा गर्न, दङ्गा नियन्त्रण गर्न, र हालसालै आएर यसले औद्योगिक सुरक्षा तथा राजस्व चुहावट नियन्त्रणको लागि काम गर्न समेत जिम्मेवारी पाएको छ। र यसको साथसाथै यसका जनशक्तिहरू स्वदेशमा मात्र नभइकन संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा विभिन्न मिसनहरूमा खटिएर नेपाल र नेपाल राष्ट्रको प्रतिनिधित्व गरेर काम गर्दै आइरहेका छन्। र अब जुन यहाँले सीमाको ऊ भन्नुभयो, जस्तो अब सीमा आफैमा धेरै संवेदनशील विषय हो। जुन अस्ति हामीलाई जुन प्राप्त भएको 3,243 जनशक्तिमा पनि जुन करिब 60% भन्दा बढी जनशक्तिको फोकस चाहिँ सीमामा गरिएको छ। उत्तरी र दक्षिणी सीमामा तैनात रहने गरी थप जनशक्ति आएको छ। सीमाको संवेदनशीलता अब लाई विचार गरेर सरकारले त्यो जिम्मेवारी पुरा गर्न यसलाई दरबन्दी थप गरेको भन्ने प्रश्न हुन्छ। अब हामी त्यसलाई पुरा गर्नको लागि जो हामी पहिल्यै छौँ, तराईका 20 जिल्लामा, दक्षिणका 20 जिल्लामा हामी अलरेडी डिप्लोय भएर काम गरिसकेका छौँ। त्यस्तै उत्तरमा हामी सिन्धुपाल्चोकमा थाई रूपमा र रसुवा तथा मुस्ताङमा हामी अस्थायी रूपमा थियौँ भने अब उत्तरका केही जिल्लामा पनि हामी थाई रूपमा अब दरबन्दी जुन जनशक्ति परिचालन भएर कार्य हुनेछ। र दक्षिणको जुन विभिन्न ठाउँमा जनशक्ति थियो तर अझ त्यसको घनत्व अझ बढाएर अब सीमा सुरक्षाको संवेदनशीलतालाई अझ टड्कारो रूपले चाहिँ एड्रेस गर्न चाहिँ आम पुलिस फोर्स तैनात भएर कार्य गर्ने। जस्तो यो सीमा सुरक्षामा अहिले केन्द्रित बनाऊ, औद्योगिक बलमा केही बेरमा आउला, जस्तो सीमा सुरक्षाको विषयमा यतिखेरसम्म जुन अनुभव प्राप्त भएको छ नि सशस्त्र प्रहरी बललाई, त्यसले के देखाउँछ, कस्तो प्रवृत्ति छ सीमामा, कस्ता चुनौतीहरू छन् सीमामा? सीमा केही विगत केही वर्षदेखि आम पुलिस फोर्सको जनशक्तिहरू देशको सीमा सुरक्षा त खट्दै आएका छन्। निश्चित रूपमा राष्ट्रको सीमा धेरै जटिल र संवेदनशील पक्ष हो भन्ने हामी सबै आम नेपालीले अनुभूत गरेका छौँ। त्यसमा पनि सेक्युरिटी फोर्स जुन फ्रन्ट लाइनमा बसेर कार्य गर्छ त्यसले धेरै कुराहरू त्यसले भोगेको छ। अब सीमामा धेरै समस्याहरू हुन्छन्। एउटा त हाम्रो साउदर्न जुन दक्षिणी सीमा खुल्ला छ, खुल्ला सिमाना भएको कारणले जस्तो आवत जावत जहाँबाट पनि निर्बाध रूपमा मानिसहरू आवत जावत गर्न सक्छन्। जुन सामान्य जनता आवत जावत गर्नु कुनै ठुलो विषय होइन, तर सीमाबाट जुन सुरक्षाको चुनौती राष्ट्रलाई थपिन्छ त्यो जटिल प्रश्न हो। अब जस्तो अब अवैध हात हतियार ओसार पोसार, अपराधीहरू एक देशमा अपराध गरेर अर्को देशमा गएर आश्रय लिने प्रवृत्ति, अन्य विस्फोटक पदार्थहरू ओसार पोसार गरेर कुनै दूषित मनसाय राख्नेहरूले यहाँ घटाउन सक्ने विभिन्न किसिमका घटनाहरू, अनि लागू औषध लगायत जुन राष्ट्रलाई हानि पुग्ने गतिविधिहरू ओपन बोर्डर भएको कारणले बढी हुन सक्छन्। त्यो बाहेक जस्तो अब राजस्व चुहावट भयो भने जुन हाम्रो अन्य अर्थतन्त्रलाई असर पर्न सक्छ, अब त्यसको पनि हामीले नियन्त्रण गर्नुपर्ने जरुरी हुन्छ। साथै सीमामा जुन हाम्रा सीमा स्तम्भहरू छन्, यो हाम्रो सीमाङ्कन यहाँदेखि यहाँसम्म यस्तो रूपमा रहेको छ भन्ने त्यसलाई हामीले निरन्तर चाहिँ एउटा त्यसलाई अवलोकन गरिराख्नुपर्ने हुन्छ। त्यसको चाहिँ जुन हाम्रो सीमा चाहिँ यथावत रहोस् भनेर त्यसको निगरानी गरिराख्नुपर्ने हुन्छ। अब यस्ता थुप्रै चुनौतीहरू छन्, त्यसलाई सामना गर्न आम पुलिस फोर्स जहिले निरन्तर तयार छ र आफ्नो जनशक्तिले आफ्नो क्षमताले भ्याएसम्म कार्य गर्दै आइरहेको छ। जस्तो सीमामा मुख्यतया धेरै त खुला सीमा भएका कारणले पनि दक्षिणतिर अथवा भारतसँगको सीमा जुन छ त्यसमा चाहिँ समस्याहरू आइपर्छन्। अझ यो ऐतिहासिक सम्बन्धका कारणले पनि यो खुला छ, त्यस कारणले अझ बढी त्यहाँ चुनौती होलान्। पछिल्लो समयमा प्राप्त भएको उपलब्धि के हो? तपाईँहरू परिचालित भइसकेपछि सीमा सुरक्षाका दृष्टिले र साथसाथै यो तस्करी नियन्त्रणका क्रममा पनि प्राप्त भएको उपलब्धि के हो? एपिएफ डिप्लोय भएपछि थुप्रै प्राप्ति उपलब्धिहरू प्राप्त भएको छ। जस्तो एउटा फौज देशको सीमाको एउटा सीमा सुरक्षाको लागि तैनात भएर बसेको छ, यसको जिम्मेवारी राष्ट्रको सीमा सुरक्षा गर्ने हो भन्ने जुन एउटा
मेसेज जान्छ त्यो एउटा ठूलो पक्ष हो किनकि एउटा फौजले सुरक्षा दिइराखेको छ है सीमा अब कुनै एउटा निश्चित कार्यालयबाट मात्र एउटा सीमाको डाटाहरू कलेक्सन गरेर होइन कि सीमा एउटा सीमा जोगाउनु पर्छ भन्ने एउटा अठोटको साथ राज्यले फौज नै तैनात गरेको छ त्यसले निरन्तर निगरानी गरेको छ भन्ने मेसेज महत्त्वपूर्ण हो त्यस बाहेक पनि जुन हामीले जुन सीमाका जुन हाम्रा स्तम्भहरू छन् होला हामी मात्रै होइनौँ सीमाको जुन जिल्लागत रूपमा जुन सीमाको अभिलेखहरू राख्ने निकाय नापी विभाग होला स्थानीय प्रशासनले राखेको होला अब त्यसमा पनि हामीले त्यो सीमा स्तम्भहरूको चाहिँ जुन सही साबुत छन् बेसाबुत छन् कहाँ खोलामा परेको छ कहाँ जङ्गलमा परेको छ कहाँ हराएको छ कहाँ दबेको छ कहाँ टुटेको छ भन्ने बारेमा हामीले त्यो चाहिँ आँकडाहरू सङ्कलन गरेर हामीले चाहिँ निरन्तर हामीले मजकुर गृह मन्त्रालयमा हामीले पठाउने गरेका छौँ त्यो भयो सीमा स्तम्भको कुराहरू त्यो बाहेक हामीले अब अवैध चोरी निकासी नियन्त्रण गरेर जुन उनीहरू खुला सिमानाको फाइदा उठाएर आउँछन् त्यो नगरिकन उनीहरू एउटा राजस्व तिरेर आउन् राजस्वको जुन राजस्व तिर्छन् राजस्व तिरेपछि हाम्रो अर्थतन्त्र बलियो हुन्छ त्यसले समग्र देशलाई फाइदा हुन्छ भनेर हामीले त्यसको चुहावट नियन्त्रण नहोस् भनेर हाम्रो जनशक्ति खटिरहेको छ त्यो बाहेक पनि अन्य अपराधिक गतिविधिहरू हुन नपाउन् अब अपराधिक गतिविधिहरू हुन नपाउन् सीमामा बस्ने जनताहरूले सुरक्षाको प्रत्यापूर्ति गरून् राज्यले हामीलाई सुरक्षा दिइरहेको छ कमसेकम नेपाल सरकारले हामीलाई सुरक्षा दिइरहेको छ हामीले निर्बाध रूपमा हामीले काम गर्न पाइरहेका छौँ हिँडुल गर्न पाइरहेका छौँ यहाँका उद्योगहरू अन्य दैनन्दिन गतिविधिहरू सुचारू रूपले चलिरहेका छन् भन्ने जुन त्यहाँका बासिन्दाहरूले जुन अनुभूति गर्नुहुन्छ सशस्त्र प्रहरी बलको उपस्थितिको सार्थकता त्यही नै झल्कन्छ जस्तो सीमाकै कुरा गर्दाखेरि विभिन्न समयमा विभिन्न खाले चर्चा परिचर्चा हुने गर्छ कि भारतीय सीमा सुरक्षा बल जुन एसएसबी भनिन्छ उसका जवानहरू नेपालमा निर्बाध रूपमा आइरहेका छन् उनीहरू नेपाली भूमिमा आउँछन् उनीहरू हतियारसहित आउँछन् भन्ने कुराहरू आउँछन् यो के हो यसको वास्तविकता के हो र तपाईँहरू त्यहाँ हुँदाहुँदै यस्ता गतिविधि कसरी हुनसक्छ यो मिडियाहरूमा बेला बखत आउँछ यो हामीले पनि पढेका छौँ जस्तो यो यसलाई जस्तो उहाँहरू जुन काउन्टर पार्ट्सको सेक्युरिटी फोर्स हाम्रो चाहिँ भूभागमा बिना अनुमति आएको हो कि होइन भन्ने त्यो स्थानीय प्रशासनले जुन प्रशासनिक निकाय छ त्यसले नै त्यसलाई पुष्टि गर्नुपर्छ र त्यो अब त्यत्तिकै त्यो समाचार मात्रै बनेर मात्रै पनि हुँदैन यो जटिल विषय हो अब यसलाई यसको निराकरण सोही लेभलमा कूटनीतिक लेभलमा नै हुनुपर्छ तर सशस्त्र प्रहरी बल अब सशस्त्र प्रहरी बल जुन हामीले भन्यौँ सबै उमा जस्तो त्यही भएर नै जनशक्ति थप हुँदै गइरहेको छ किनकि यसको चाहिँ डेन्सिटी बढ्नुपर्छ यसको फैलावट चाहिँ हामीले एक अब एउटा कुनै बोर्डरको युनिटले 50 किलोमिटरसम्म हेर्न हुने किसिमले यसको हुनु हुँदैन यसको चाहिँ भने निश्चित यसले चाहिँ अब 5 किलोमिटर 10 किलोमिटर कति हेर्न सक्छ एक ठाउँमा बसेकोले त्यही भएर मात्रै यसले त्यसो भयो भने मात्रै यसले चाहिँ निगरानी राम्रोसँग गर्न सक्छ भन्ने प्रश्न एकातिर छ जस्तो जुन एसएसबीको चाहिँ यहाँ आएर जुन विभिन्न गतिविधि गर्ने भन्ने विषयमा यो जुन नेपाल सरकारको सम्बद्ध निकाय स्थानीय प्रशासन र अन्य निकायले डिप्लोमेटिक तवरले यसलाई समाधान गरेर जानुपर्छ यस्तो चाहिँ अब भोलिका दिनमा यस्तो गतिविधिहरू नहोस् भनेर हामी सबै सचेत हुनुपर्छ अब औद्योगिक सुरक्षा बलको कुरा गरौँ व्यापारीहरूले निकै लामो समयदेखि यसको माग गरिरहेका थिए हजुर अब त्यसकै लागि भनेर तपाईँहरूको दरबन्दी थपिएको अवस्था छ यो कसरी परिचालित हुन्छ कसरी यसले काम गर्छ के म व्यापारी भएँ मैले माग गर्ने बित्तिकै पाउने हो अथवा कस्तो छ यसको कार्यविधि होइन यो सरकारले अब उद्योग व्यवसाय उद्योग कल कारखानाहरू लामो समयदेखि जुन यस्तो अवस्था छ देशको अहिले जुन अब निकै समस्यामा गुज्रिरहेको हामीले धेरै आएका छौँ अब त्यही समस्यालाई निराकरण गर्न अब समस्या भनेको सुरक्षात्मक तवरले उद्योगहरू अब रुग्ण बन्दै जाने अब असुरक्षित फिल गर्ने बन्द हुन सक्ने अवस्था आउने त्यसले जुन रूपमा आउटपुट दिनुपर्ने हो त्यो दिन नसक्ने उल्टो चाहिँ अब उद्योग लामो ठुलो पुँजी लगानी गर्यो त्यही बोझ बन्दै जाने अवस्थालाई चिर्नको लागि नेपाल सरकारले एउटा जस्तो आम पुलिस फोर्सलाई 2250 दरबन्दी स्वीकृति गरेर औद्योगिक सुरक्षाको जिम्मेवारी प्रदान गरेको छ र अब त्यो जिम्मेवारीलाई पुरा गर्न हामी अहिले विभिन्न स्थानमा हामी खटिँदै आएका छौँ जस्तो यहाँले भन्नुभयो यो अब उद्योगमा व्यक्ति उद्योगीलाई
अहिले तत्कालै यो सुरक्षा दिइहाल्न सकिने विषय उ छैन. यो अब यो सबै जनशक्ति हाम्रो सामर्थ्य पनि हेर्नुपर्छ, उद्योगको फैलावटलाई हेर्नुपर्छ. अहिले हामी सरकारले तोकेको औद्योगिक करिडोरहरू द औद्योगिक क्षेत्रहरू अब पूर्वको दुहबी विराटनगर जहाँ अब उद्योगहरू धेरै सबै उद्योगहरू त्यहाँ चाहिँ केन्द्रित भएका छन् एकै ठाउँमा छ. त्यो क्षेत्र अब वीरगंज यो जितपुर यो बारा क्षेत्र पोखरा औद्योगिक क्षेत्र बुटोल औद्योगिक क्षेत्र धनगढी नेपालगंज काठमाडौँ औद्योगिक क्षेत्र त्यहाँको पाएक पर्ने स्थानमा सशस्त्र प्रहरी बलको औद्योगिक सुरक्षाको जुन टुकडी युनिट बसेर त्योबाट त्यो उद्योग धन्दालाई सुरक्षा प्रदान गर्न हामी खटिँदै आएका छौँ. अब यसलाई अझ योजनाबद्ध ढङ्गले कसरी राम्रो गर्न सकिन्छ, कसरी त्यसलाई सुदृढ गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ. यसको कार्य अगाडि बढिरहेको छ भनेको यो अझै दरबन्दी थपिन्छ र यसको यसलाई विस्तार गर्ने ठाउँहरू चाहिँ छन् धेरै. यो अब जुन उद्योग अब राष्ट्रकै अर्थतन्त्रको एउटा मेरुदण्ड हो. अब यो बढ्नु उद्योगहरू धन्दाहरू बढ्नु यसले उत्पादन गर्नु यो हामी समग्रको लागि नै राम्रो पछि हो र यसलाई सुरक्षित गर्नु हाम्रो दायित्व हो, राज्यको अब हाम्रो दायित्व हो. तसर्थ यसलाई अझ राम्रोसँग अब यसलाई अगाडि बढाउनको लागि अब अहिले हाम्रो प्रारम्भिक चरणमा हामीले अहिले 2250 सुरु गऱ्यौँ. भोलि अझ यसको चाहिँ मागहरू बढ्दै जानेछ. सोही अनुसार चाहिँ अब भोलि समयको मागले नै यसलाई चाहिँ थप दरबन्दीहरू ल्याउँछ भन्ने हामीलाई लाग्छ र अहिले जे जति छ त्यसलाई नै सदुपयोग गरेर हामी सुरक्षा दिन हामी लागिरहेका छौँ. विपद व्यवस्थापनका लागि पनि प्राकृतिक प्रकोपहरू हुन्छन् र बाढी पहिरो गएको छ केही समय अगाडि देशमै पनि होइन. यस्ता चाहिँ विपद व्यवस्थापनका निम्ति सशस्त्र प्रहरी बलले विगतमा राम्रो भूमिका निर्वाह गरेको थियो. हुन त नेपाली सेना प्रहरीको भूमिका पनि त्यहाँ थियो तर सशस्त्र प्रहरी बलले चाहिँ मुख्यतया यसकै लागि एउटा छुट्टै खालको व्यवस्थापन गरेको थियो. तपाईँहरूको के छ यसलाई सुदृढीकरण गर्ने योजनाहरू के छन्, अझ थप व्यवस्थित गर्दै लाने, अझ थप यसलाई इक्विप गर्दै लाने योजनाहरू के छन्? वास्तवमा जस्तो अब विपद व्यवस्थापन त यो एउटा कसैको दायित्व भन्दा पनि यो आम सबैको दायित्वभित्र पर्छ. जस्तो यो खास गरी सबै सुरक्षा निकायहरू स्थानीय जनसमुदायहरू सबैको नै एउटा सामूहिक एउटा दायित्व नै हो यो. तर अब यसलाई जस्तो हामीले त्यो भन्ने बित्तिकै जस्तो हामी सुरक्षा फौज भएको नाताले अब हामीसँग निश्चित ब्यारेकमा जनशक्तिहरू अब तैनात रहन्छ. यसको चाहिँ यसको एउटा पावर जुन एउटा स्ट्रेन्थ हुन्छ यसको हुन्छ एउटा बढी नै हुन्छ. तसर्थ यो तैनात भएर काम गर्यो भने अब एउटा त्यो इफेक्टिभ पनि हुन्छ. सो अनुसारले जस्तो हाम्रो म्यान्डेटमै पनि यसलाई विपद व्यवस्थापनमा कार्य गर्ने भन्ने उल्लेख भएको छ र त्यसलाई साकार पार्नको लागि हामीले केही वर्ष अगाडि अब पहिला चाहिँ त अब ट्रेन म्यान पावर चाहियो भन्ने जुन सोचका साथ हामीले कुरिनटारमा विपद व्यवस्थापन ट्रेनिङ सेन्टर स्थापना गऱ्यौँ. त्यसले चाहिँ क्षेत्र जुन हाम्रो बाहिनी अन्तर्गत रहने जुन इकाइहरू छन् त्यहाँबाट जनशक्तिहरू सिलेक्ट गरेर लिएर आएर अहिले 6 काठमाडौँ भ्याली लगायत 6 ठाउँमा नै एउटा ट्रेन म्यान पावर चाहिँ तैनात भएर बसेको छ र त्यसलाई अब त्यस म्यान पावरले मात्रैको अहिलेको जुन विपद व्यवस्थापनलाई त्यसलाई मिट गर्न पनि सक्दैन. त्यसलाई साधन स्रोत चाहियो र दात्री निकायहरूबाट अब साधन स्रोतको तर्जुमा पनि भएको छ र अब त्यो 6 भयो कि 6 मात्रै सारा समग्र नेपालको विपद व्यवस्थापन कभर गर्छ त बिल्कुल गर्दैन. विपद फेरि जहाँ पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ, जुन बेला पनि हुनसक्छ, जस्तो प्रकृतिको नै हुनसक्छ. अब हामीले त्यसलाई पनि अब जहाँ जहाँ हामी थायी रूपले हामी तैनात छौँ त्यो सबै ठाउँमा नै एउटा विपद व्यवस्थापनको छुट्टै स्पेसलाइज एउटा ट्रेन म्यान पावरको टोली तैनात होस् भन्ने उद्देश्यमा हामी लागिरहेका छौँ. र त्यो बाहेक जस्तो अब हामीले अन्यलाई सबै जनशक्तिलाई यो त अब त्यसले गर्ने अरू चाहिँ त्यसै बस्ने होइन, यो त सबै नै खट्नुपर्ने हुन्छ र अरूलाई पनि यसले विपद व्यवस्थापनमा हामीले व्यवस्थित तवरले खटिएर त्यो उद्धारमा हामी लाग्नुपर्छ है भनेर सबैलाई नै एउटा बेसिक तालिमदेखि एडभान्स तालिमसम्म अन्य अवस्थामा पनि हामीले ओरिएन्टेसनहरू दिएर अब जनशक्तिलाई हामीले तयार राखेका छौँ. जस्तो अस्ति पनि अब दार्चुला अब कञ्चनपुर अब बर्दिया राजापुर लगायत क्षेत्रमा ठुलो विपदहरू आयो. जस्तो कति ठाउँमा त अब हामी हाम्रो अब जनशक्ति अब तैनात नभइसकेको अवस्था छ. अब त्यहाँ पनि अब हामीलाई अब खटाएको अवस्थामा हामी त्यहाँ पनि हामी मुभ हुन्छौँ र जहाँ हामी छौँ त्यहाँ चाहिँ हामी भएभरको जनशक्ति छिटोभन्दा छिटो चाहिँ तैनात भएर हामी जनतालाई विपदमा उद्धार गर्न हामी तयार भएर
बसेका छौँ र भोलिका दिनमा अझ हामी अझ चाहिँ अब साधन स्रोतले सम्पन्न अझ ट्रेन्ड अझ अनुभवी भएर उक्त कार्यलाई पुरा गर्न हामी निरन्तर अगाडि बढ्नेछौँ के योजनाहरू छन् त्यस्ता स्पेसिफिक योजनाहरू अबको केही महिनामा सुरु हुने कि तपाईँहरूलाई इक्विप फुल इक्विप्ड गर्नका लागि होइन अथवा तपाईँहरू अहिले नै फुल इक्विप्ड होइन अहिले हामी फुल इक्विप त हामी त्यसरी अब अहिले त हामीले एउटा प्रारम्भिक चरणमा छौँ केही अब जस्तो अब हामीलाई बङ्गलादेशमा अब युएनडिपीले गोताखोर तालिमहरू दियो हामी डिप डाइभिङ जुन तालिमहरू प्राप्त जनशक्तिहरू छ अब मोटर बोटहरू प्राप्त भएको छ जस्तो अब विभिन्न ठुलो अब नदीहरू अब फेवाताल लगायत बेगनासताल त्यस्तोमा केही अब डिजास्टरहरू आयो भने त्यहाँ गर्न जब बोटहरूद्वारा चाहिँ छिटो गएर रेस्क्यु गर्नेहरू छ गोताखोरहरूले तल गएर डुबेको उहरूलाई निकाल्ने त्यस्तोहरू छ भने अब त्यो अब हामीले छ ठाउँमा अहिले राखेका छौँ तर त्यो पूर्ण होइन अब त्यो प्राप्ति गर्नेतर्फ अब नेपाल सरकार मार्फत चाहिँ अब त्यो पहल चाहिँ निरन्तर जारी छ त्यसै गरी जनशक्तिलाई अझ बढीभन्दा बढी जनशक्ति ट्रेन हुन् तालिमरत हुन् भनेर हामीले सोच बनाएका छौँ अब यो आगामी दिनमा हामी त्योतर्फ जुन कुरिन्टारको ट्रेनिङ सेन्टर छ त्यसले चाहिँ प्रत्येक चाहिँ अब जुन तिन तिन महिनामा चाहिँ अब तालिम गर्दै फिल्डमा पठाउँदै तालिम गर्दै फिल्डमा पठाउँदै गरिराखेका छ त्यो गएका जनशक्तिले पनि त्यहाँ पनि अन्यलाई पनि तालिम दिएका छन् भोलि यो चाहिँ अब राम्रो रूपमा सकारात्मक रूपमा अगाडि बढ्नेछ यसले समग्र हामी देशवासी सबैलाई नै हामीले यसले फाइदा गर्नेछ भन्ने मलाई लाग्छ करिब अन्त्यतिर आइरहँदाखेरि समग्र यतिखेरको परिचालनको अवस्थाको जानकारी गराइदिनु भयो तपाईँले यो भइरहँदाखेरि प्रशंसा भएको छ त्यो आफ्नो ठाउँमा तर आलोचना पनि भएको छ सशस्त्र प्रहरीको कि राजस्व गस्तीमा अथवा राजस्वमा चाहिँ खटिएको बेलामा त्यहाँ भएका अनियमितताका कुराहरू पनि आएका छन् विभिन्न बेला बखतमा त्यसै गरी सरुवा बढुवामा चाहिँ पारदर्शिता छैन भन्ने कुराहरू पनि छन् यसमा तपाईँ के भन्नुहुन्छ होइन अब यहाँले भन्नुभयो जस्तो राजस्व तराईमा अब अनियमितता भएका छन् जुन भन्नुभयो त्यो हुनै सक्दैन जस्तो हामी यो बेलाको यो बेलाको अधिकृतहरू अझ हामी हेडक्वार्टरमा बस्ने एउटा नीतिगत तहमा बस्नेहरू हामीले सबै बुझेका छौँ कस्तो हुनुपर्छ सशस्त्र प्रहरी देश र यो जनताले यो बेलाको फौज कस्तो भइदियोस् भन्ने चाहेका छन् त्यो हामीले अन्तर्मनले बुझेका छौँ त्यस्तो कुनै तर सबै जनशक्ति यो पनि विभिन्न समुदाय विभिन्न वर्ग विभिन्न तह र तबकाबाट आएको हुन्छ यो जनताकै रिफ्लेक्सन हो फौज पनि त्यो सबै एउटै त्यसले गल्ती नै गर्दैन यो कहिल्यै यसले गल्ती गर्दैन सधैँ राम्रो गर्छ भन्ने होइन केहीबाट गल्ती होला जस्तो तराईमा खटिएको होस् राजस्वमा खटिएको होस् अथवा अन्त खटिएको होस् होला तर त्यसलाई चेक ब्याक गर्ने हामीहरू छौँ त्यस्तो गल्ती नदोहोरिनको लागि गल्ती गर्नेलाई कानुन अनुसार सजाय गर्नको लागि हामी निरन्तर हामी कटिबद्ध छौँ त्यस्तो गल्तीहरू कसैले गर्यो भने त्यसको चाहिँ ऊ गर्न हामीलाई जसले जनताहरूले सक्नुहुन्छ हामी उचित हामी चाहिँ सही समयमा हामी सही कारवाही गरेर देखाउँछौँ त्यस्तो हुन सक्दैन हामी त्यो नहोस् भनेर हामी चाहिँ विश्वस्त तुल्याउन चाहन्छौँ अब त्यो एउटा भन्नुभयो अब अर्को यहाँले भन्नुभयो जस्तो सरुवा बढुवामा पारदर्शिता छैन भने अब त्यो अब पारदर्शिता भनेर पारदर्शिता पनि एउटा अमूर्त किसिमले हामीले यो पारदर्शिता हो यो होइन भनेर हामीले त्यसरी अब पारदर्शितालाई नै एउटा व्याख्या गर्नुपर्ने छ जस्तो फौजमा जस्तो अब सरुवा बढुवाहरू एउटा निरन्तर चल्ने प्रक्रिया हो एउटा भर्ना भएको व्यक्ति सरुवा हुन खोज्छ ऊ आफ्नो चाहिँ समयअनुसार अब काँधमा अब तलको दर्जाको कुममा बिल्ला थपियोस् अफिसरको काँधमा फुली थपियोस् भन्ने चाहना सबैको हो जस्तो यो ऐन नियमहरू बनाइदिएको छ सरकारले त्यही ऐन नियमको परिधिभित्र रहेर सम्पूर्ण प्रक्रियाहरू सुरु हुन्छन् र हामी सकेसम्म कुनै विवाद नहोस् आफ्नो चाहिँ व्यक्तिको चाहिँ अब समग्र उसको चाहिँ उसले काम गरेको मूल्याङ्कनको आधारमा उसको आफ्नो क्यारियर वृत्ति विकास होस् भनेर सशस्त्र प्रहरी बल अब त्यो जुन लागिरहेको छ यसमा हामी पूर्ण चाहिँ एउटा यो मूल्याङ्कन पुरा पारदर्शी छ निष्पक्ष छ नियमसङ्गत छ र समय सुहाउँदो छ भन्नेमा हामी म त्यो विश्वास दिलाउन चाहन्छु भनेको तपाईँ दावी गर्नुहुन्छ कि त्यस्तो कुनै अपारदर्शिता छैन अथवा भनौँ त्यस्ता खाले गतिविधि छैन छैन बिल्कुल छैन हस् यहाँले समय दिनुभयो यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ र सँगसँगै एउटा देशको सेवामा लागेको फौज होइन एउटा सङ्गठित एउटा चाहिँ समूह र त्यसले
गरिरहेका गतिविधिहरूका विषयमा जानकारी गराउनु भयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, मलाई यो नेपालको लोकप्रिय च्यानल न्युज 24 जुन आमन्त्रण गरेर एउटा म आबद्ध सशस्त्र प्रहरी बलको बारेमा केही कुराहरू समग्र जनता समक्ष प्रस्तुत हुने यो कार्यक्रम मार्फत प्रस्तुत हुने जुन मौका दिनुभयो त्यसको लागि म न्युज 24 र यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो न्युज 24 निरन्तर सफलताको कामना पनि गर्दछु। धन्यवाद। दर्शकहरू, उत्तरदायित्वको निर्धारित समय सकिएको छ, अर्को साता फेरि हामी उपस्थित हुनेछौँ यसै गरी विभिन्न विषय र व्यक्तिका साथ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।